एकदम के राते बाड़ी कतै यो हारा हैन ला तास भित्र कौन हैन खाना रोटा त भए मिठो हुन्छ रोटा हालौँ कि कतै रोटा त मिठो धान पका रोटा हालौँ कि एकदम के राते बाड़ी पड़ना ना आलू या जति कप कुटी तीन गर्दाखेरि चाहिँ यो कद्दु कुइजाला कतै आलु मिठो हुन्छ आज कति कति भयो त आज 26 भयो धन
अन्त भात खानु भात पनि लाछौ छ त यति बासी बेलियाको दाँत दुख्दैछ ए तातो भयो देख खैलाग्ने त त्यो पनि छ तर तातो कचाक खाइदेऊ मिठो त अब सेतो भएको छ चर्को भयो भात खाइदिनु शेष चर्को छ कुकुरले अस्ति केही गऱ्यो भने चाहिँ आफ्नै ढुङ्गाले गर्ने हुने आफ्नै ढुङ्गाले फरक राख्नेलाई अहिले अब मेरै ढुङ्गाले राख्ने हो अरे अगाले दिन मैले राखेर हरिएर तैँले त आफ्नै ढुङ्गाले राख्ने हो नि ढिँडो पुडा खाएर राखेँ है